नमस्कार दर्शकबिन, तपाईं हुनुहुन्छ संवाद कालेबुङको साथमा र प्रस्तुत छ आजका प्रमुख समाचारहरू। ३५ समष्टिमा विभिन्न दलहरूबाट आएकाहरूले आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको झण्डा समाएका छन्। आज हामीसँग जो भाइहरू जोइनिङ हुन्छ हाम्रो 35 नम्बर बोङ दुर्बिन समष्टि अन्तर्गत कतिजना भाइहरू सालिमुङ तिरबाट हुनुहुन्छ, कतिजना हाम्रो तल यो सातधारापट्टि है कोही बोङ खासमल एरियाबाट हुनुहुन्छ। अनि आजको यो कार्यक्रम चाहिँ एकदमै अचानक हामीले सम्पन्न गर्नुपर्ने परिस्थिति भयो, किनभने दुई चारजना भाइहरू अहिले जो एक दुईको निम्ति सिलगढी जानुहुँदो रहेछ, नत्र भने चाहिँ हाम्रो मिडिया मार्फत हामी यो सूचित पनि गर्न चाहन्छौँ कि आगामी दिनमा जतिसक्दो सायद सन्डे हुन्छ होला 35 नम्बर समष्टिमा बृहत् मात्रामा युवाहरूको एउटा जोइनिङ कार्यक्रम हामीले अर्गनाइज गर्दै थियौँ अनि भाइहरूलाई त्यसमै समावेश गर्ने हामीले सोचेको थियौँ, तर भाइहरूको कतिपय भाइहरू फेरि यही झुन्डको भाइहरू एकैसाथमा जोइनिङ गर्ने अनि कोही कतिजना कामले गर्दा सिलगढी जाने भन्दाखेरि चाहिँ अचानक यो कार्यक्रम राख्नु पऱ्यो है। र पनि जतिजना भाइहरू आज हामीसँग संलग्न हुनुभयो, हामी हाम्रो विचार मन पराएर हाम्रो पार्टीको सिद्धान्त मन पराएर जसरी हामीसँग आज समावेश हुनुभयो उहाँहरूलाई सबलाई हामी एकपल्ट फेरि समष्टि कमिटीको तर्फबाट स्वागत जनाउँछौँ। अनि आगामी दिनमा हामी सँगै मिलेर हातेमालो गरेर काम गर्नेछौँ अनि सङ्गठनलाई अझै बलियो बनाएर लानेछौँ अनि सङ्गठनलाई बलियो बनाउँदा बनाउँदा पनि समष्टिको जुन मूलभूत समस्याहरू छ त्यो समस्याहरूको समाधानको निम्ति युवाहरूको अपलिफमेन्टको निम्ति है नारी शक्तिको जो दिदीबहिनीहरूको पनि धेरै समस्याहरू छ, समष्टिको धेरै समस्याहरू छ हामीसँग अहिलेघरि, ती सबै समस्याहरूको समाधानको निम्ति हिजो पनि हामीले प्रेस कन्फरेन्स गरेर भनिहालेको छौँ, पार्टीको स्ट्यान्ड जे नै भए पनि आगामी चुनावमा जिटिए चुनावमा हामी समष्टि कमिटी एउटा फैसला गरिसकेको छौँ, हामी अवश्य नै जिटिए चुनावमा जानेछौँ अनि भाइहरूको सबैको साथ हामीसँग रहनेछ। अनि भाइहरूले हिजोकै स्टेटमेन्ट हेरेर पनि कतिजना भाइहरू त्यहाँ टिएमसीबाट पनि हुनुहुन्छ, कतिजना भाइ टिएमसीबाट हुनुहुन्छ, उहाँहरूले जुन हाम्रो हिजोको जुन स्टेटमेन्टलाई मन पराएर पनि हिजो रातारात फोन गरेर होइन दाजु हामी आज दिन तपाईँहरूसँग लागिपर्छौँ भनेर पनि उहाँहरू जोइन गर्नुभएको, अनि यस्तै हाम्रो ऊर्जा अझ थप ऊर्जा बढेको छ, हाम्रो उत्साह अझ दुग्ना भएको छ। अनि आगामी दिनमा हामी समष्टि कमिटी हामी एकदमै आशावादी छौँ, यस्तो भाइहरू फेरि अझ धेरै भाइहरू हामीसँग जोडिनेछ अनि समष्टि कमिटी अझ दरिलो भएर गएर आगामी जुन 26 तारिक जुन चुनाव हुँदैछ जिटिए चुनाव त्यसमा 35 बोङ दुर्बिन समष्टिबाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जित एकदमै निश्चित छ। हेर्नुहोस् है, म पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा त्योभन्दा पहिला जिजिएम 2 भन्थ्यो, 2017 यो पार्टीको नेतृत्व गर्दै आएको एकजना लिडरमध्ये म पनि हो। अनि जहाँसम्म हाम्रो पार्टीको सिद्धान्तको कुरा छ, विचारको कुरा छ, टिएमसीसँग कहिले पनि एलायन्स गर्दैन। अनि थापाज्यू जो हाम्रो अध्यक्ष हुनुहुन्छ उहाँले स्वयंले धेरैपल्ट भन्नुभएको छ, हामी पार्टीगत मिलेको होइनौँ, हामी सरकारसँग मिलेर काम गर्छौँ, त पार्टीगत कहिले पनि मिल्दैन भनेर उहाँले होइन त्यो स्पष्टीकरण उहाँले दिनुभएको छ। अनि जुन हिजो एउटा खबर अब वाट्सएप माध्यमबाट फैलियो त्यो खबर बृहत् रूपमा फैलिएको छ, अनि त्यसमा के छ भने त्यसको औपचारिक घोषणा चाहिँ न टिएमसीले गरेको छ न भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको नेतृत्वले गरेको छ। अनि मैले हिजो हाम्रो नेतृत्वसँग बात मार्दाखेरि मलाई यही भन्नुभयो कि जब नोटिफिकेसनसम्म त आएको छैन यो खबर कसरी साँचो हुन्छ र नोटिफिकेसन आज आयो है, अब पार्टीको टेक हामीले हेर्नुपर्छ, अनि हामी 99.9% चाहिँ स्योर छौँ कि यो झुटो खबर हो भने, तर काहीँ न काहीँ 0.1% पनि यस्तो कुनै प्रकारको स्टेप यदि पार्टीले लिएको खण्डमा हामीले हिजो नै स्पष्ट गरेको छौँ, 35 नम्बर बोङ दुर्बिन समष्टिको तर्फबाट हामीले एकदमै स्पष्ट गरेको छौँ, हामीले जुन 2017 आफ्नो गाउँ छिमेकी आफ्नो जग्गालाई सम्हालेर यसो नेतृत्व गरेर आएको कारण चाहिँ कुनै अर्को पार्टीलाई सघाउनु भनेन, हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा आज छौँ भने यो एउटा क्षेत्रीय पार्टी हो अनि क्षेत्रीयवाद बाँच्नुपर्छ, क्षेत्रीय पार्टी बाँच्नुपर्छ भन्ने जुन एउटा विचारधारा छ त्यो विचारधारालाई अँगालेर हामीले आजसम्म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा काम गर्दै आएको हौँ र यसरी धेरै सङ्घर्ष पनि गरेको छौँ। विगत 5 वर्ष हाम्रो निम्ति एकदमै सङ्घर्षशील थियो, हामी धेरै सङ्घर्ष गरेर यहाँ पुगेका हौँ, अनि आजको दिनमा जब एउटा जिटिए चुनाव 5 वर्षको प्रतीक्षापछि जिटिए चुनाव फेरि हुँदैछ र हाम्रो क्याडरहरूमा हाम्रो सपोर्टरहरूमा जुन प्रकारको एउटा ऊर्जा छ एउटा उत्साह छ कि हामी योपालि कसरी हुन्छ यो चुनाव फतेह गर्छौँ भन्ने जुन प्रकारको उहाँहरूले एउटा मनोभाव बनाइसक्नु भएको छ त्यसलाई हामी कदाचित हामी यसो समष्टि लिएर हामी उहाँहरूलाई निराश हुने दिने छैनौँ। अनि यदि पार्टीले त्यस्तो खालको डिसिसन अब हुन त लिँदैन जहाँसम्म मलाई थाहा छ त्यो डिसिसन लिँदैन, तर लिएको खण्डमा हामी मुनिको जुन समर्थकहरूको आशा भरोसा र विश्वासलाई कायम राख्दै सायद
पार्टीको विरोधमा पनि जानु पर्ने अवस्था आयो भने हामी अवश्य जानेछौँ। आउने जिटिए चुनावमा है पङ्कज छेत्रीको नाम पनि आइरहेको छ 35 नम्बर समष्टिबाट है, त्यसमा तपाईँको के छ भन्नु? हेर्नुहोस् नाम त सबैको चल्दैछ, हेर्नुहोस् है जसले जसलाई देख्छ उसलाई नै तपाईँ नै क्यान्डिडेट हो भनेर अलिकति फुर्काउने उचाल्ने कामहरू त्यस्तो भइरहेको छ, तर पार्टीगत केही औपचारिक त्यस्तो घोषणा भएको छैन। अनि हामी समष्टिमा कुनै प्रकारको मतभेद पनि छैन, हामी त आज पनि पार्टीले यही भन्दैछौँ यदि 35 नम्बर समष्टिमा पार्टीले पार्टीको ब्यानरमा कसैलाई पनि टिकट दिन्छ भने जिताउने दायित्व हाम्रो, त्यो जिताउने दायित्व हाम्रो, त्यो चाहिँ दायित्व हामी लिन्छौँ। जसलाई पनि उठाउँछ पार्टीले 35 नम्बर समष्टिमा पार्टीको ब्यानरमा उठाउँछ भने हामी जिताउने हाम्रो दायित्व हामी जिताउँछौँ। तर अघि भने जस्तो यो जुन टिएमसीसँग एलायन्सको अलिकति हल्ला चल्दैछ अनि यो कतै न कतै अब यदि सत्य निक्ल्यो भने त्यो समय सायद हामी हाम्रो जुन एउटा क्याडरहरूको सपोर्टहरूको जुन एउटा जनआकाङ्क्षा छ जुन एउटा उहाँहरूको सोच छ र उनीहरूले यत्रो साल हामी माथि जुन प्रकारले भरोसा र विश्वास गरेर हाम्रो साथमा साथ काँधमा काँध मिलाउनु भयो हामी उहाँलाई कदाचित निराश गर्नु सक्दैनौँ। त्यस्तो परिस्थितिमा हामी सायद एउटा कुनै प्रकारको त स्टेप लिन सक्छौँ है। यसको मतलब यो पनि होइन कि हामी पार्टी विरोधी काम गर्छौँ या पार्टी बगत गरेर पार्टी छोड्छौँ भनेर कदाचित होइन। यो पार्टी हामीले पनि बनाएको पार्टी हो, यो झन्डा हामीले पनि बनाएको झन्डा हो। 9 सेप्टेम्बरको दिन यो पार्टीको जन्म हुँदाखेरि हामी पनि त्यति नै भागीदार छौँ, यो पार्टी हाम्रै पनि पार्टी हो। त्यो प्रकारले हामी पार्टी छोड्ने कुरा त आउँदैन, तर कुनै न कुनै स्ट्राटेजी बनाएर समष्टि समितिमा हामी बसेर सरसल्लाह गरेर भातृ सङ्गठनहरूसँग बसेर हामी कुनै एउटा पहल चाहिँ गर्नेछौँ। तर म हाम्रो समष्टिको सबै पोस्ट होल्डरहरू क्याडरहरू समर्थकहरू शुभचिन्तकहरूलाई फेरि एकपल्ट हिजो पनि भनेको थिएँ आज फेरि एकपल्ट उहाँहरूलाई फेरि भन्न चाहन्छु मिडिया मार्फत, तपाईँहरू निर्धक्क बस्नुहोस्, तपाईँहरूको नेतृत्वहरू समष्टिको नेतृत्वहरूले कहिले पनि तपाईँहरूलाई धोका दिने छैन। धन्यवाद। जिटिए चुनावमा गठबन्धन भए पनि तृणमूललाई भोट हाल्न कुनै पनि स्थितिमा नसकिने दावी भागोप्रोमो युवा एकाइले गरेको छ। नमस्कार, हामी भारतीय गोर्खा प्रजामोर्चा पञ्चायत समष्टि युवा शक्तिको पक्षबाट विशेष तपाईँहरूलाई एउटा प्रेस है भेलामा निम्ताएको छौँ र हामी केही भन्न लागिरहेको छौँ। विशेष हाम्रो कुरा चाहिँ के भने जुन चाहिँ हिजो दिनभरि है पञ्चायत समष्टिलाई लिएर पञ्चायत समष्टिमा बिजेपिएम र टिएमसी मर्ज गरेर चुनाव लड्ने सेयरिङ सिट सेयरिङमा के अरे टिएमसीलाई दिने भन्ने कुरा आइरहेको छ। यसमा अब हुन त अहिलेसम्म कुनै यो आधिकारिक यो घोषणा पनि भएको छैन है, यो अफिसियली होइन र पनि एउटा यो एउटा जस्तो र्युमर जस्तो भयो अफवाह फैलियो र यसमा चाहिँ हामी अलिकति हामी त्यही युवा मोर्चाको पक्षबाट चाहिँ यसलाई अलिकति हामी खण्डन गर्न चाहन्छौँ है। म 35 समष्टि युवा महासचिव र यता हाम्रो भाइस प्रेसिडेन्ट यता के जोइन्ट सेक्रेटरी थुप्रै हुनुहुन्छ र हामी विशेष हाम्रो भनाइ चाहिँ यही छ यसमा अलिकति अब है यो के हो कसो हो होइन है, तर अलिकति यसमा र्युमर फैलिएको र गर्दाखेरि हामी चाहिँ यही भन्न चाहन्छौँ होइन। हामी चाहिँ एउटा हामी क्षेत्रीय पार्टी भएकोले नाताले गर्दा हामी राष्ट्रिय पार्टी कुनैसँग मिलेर चुनावमा जाने पक्षमा छैनौँ। हेर्नुहोस् है हाम्रो कुरा स्पष्ट छ र हामी यही भन्न चाहन्छौँ कि हेर्नुहोस् है अब जस्तै अस्तिको विगतको इलेक्सनमा पनि है हाम्रो भारतीय के अरे दार्जिलिङ नगरपालिका चुनावलाई लिएर पनि भारतीय गोर्खा प्रजातन्त्र मोर्चा चाहिँ आफ्नो बलबुतामा लडेको एउटा क्षेत्र पार्टीको हिसाबले र हामीले त्यहाँ राम्रै है एउटा मार्जिनमा भोट पनि जित्यौँ र कतिवटा बुथमा र हामीले 9 वटा चाहिँ दखल गर्न सक्यौँ 9 वटा वार्ड। त्यसै हिसाबले आज हामी पहिलाको हेरी पहिलाको तुलनामा एकदम हामी अलिकति सङ्गठन हिसाबले राम्रो छौँ है। अब हामीलाई मान्छेले अलिकति जस्तो ढिलो छिटो भए पनि अलिकति हामीलाई स्वीकार्नु हुँदैछ है र यसमा चाहिँ हामी यही भन्छौँ हाम्रो पार्टीकै आफ्नै क्यान्डिडेट हुनुपर्छ भन्ने कुरा हो। हेर्नुहोस् है किनभने 35 समष्टि यस्तो समष्टि हो है, पहिला यो जिटिएदेखि यता यसलाई 35 नम्बर समष्टि बनायो, त्योभन्दा अगाडि दागोपाको पालोमा चाहिँ यसलाई 24 नम्बर समष्टि भन्थ्यो। त्यति बेला पनि के अरे हाम्रो समष्टिदेखि बाहिरको मान्छे जस्तै विजय राई है पछि यो तारा सुन्दासहरूलाई चाहिँ ल्याएर उम्मेदवारता दिनुभयो र त्यति बेला काउन्सिलर बन्नु भयो। त्यस पश्चात विमलको पालोमा तपाईँको 35 समष्टिमा पनि सुनिल प्रधान तल 5 माइलबाट ल्याएर अब क्यान्डिडेट दिनुभएको थियो, उहाँलाई हामीले जितायौँ र यसपालि हाम्रो चाहिँ भनाइ के छ भने दुःख सुख यस्तो एउटा है 35 नम्बर समष्टि एउटा बजारको अब बजार के अरे 9.5 वटा जस्तो म्युनिसिपालिटी लिएर र खासमेल एउटा बङ्गजीवी पर्ने एउटा समष्टि हो। यसमा हाम्रै मान्छेले तिकै मान्छे तिकै है दुःख सुख बुझ्ने तिकै क्यान्डिडेट हुनुपर्छ भन्ने हाम्रो माग छ। हामी पार्टीलाई पनि यो आह्वान गर्न चाहन्छौँ यो सायद यो के हो कसो है हिजो पनि अब पार्टीको पक्षबाट समष्टिको
पार्टी समष्टिको पक्षबाट यसलाई खण्डन गरिरहेछ र हामी पनि खण्डन चाहिँ गरिरहेछौँ र हामी अलिकति कडा शब्दमा है यसलाई खण्डन गर्छौँ। यो कुरामा चाहिँ हामी सहमति भोलि दिनमा यस्तो भएर पार्टी चुनावमा गयो भने चाहिँ हामी चाहिँ समर्थन गर्दैनौँ र हामी टिएमसीलाई भोट दिने पक्षमा छैनौँ। हेर्नुहोस् है हाम्रो सबैको त्यही छ र आज हामीलाई तपाईँलाई यहाँ निम्ताउनु कारण चाहिँ हो। होइन हामीले मैले अघि मोटामोटी भनिहालेँ तपाईँलाई, आधिकारिक सूचना आयो भने हामी एउटा हाम्रो सङ्गठन छ समष्टि है हिसाबले एउटा निर्णय लिन्छौँ, तर हामी टिएमसीलाई भोट हाल्ने पक्षमा छैन। हेर्नुहोस् है किनभने टिएमसीलाई अब यहाँ कतिवटा अब यस्तो खालको अब मान्छेले बुझ्दैन अफवा लाउँछ होइन त ए टिम र बी टिम भन्ने कुरा। टिएमसी त यस्तो छ नि हेर्नुहोस् है, टिएमसीलाई हामीले सरकारसँग मिल्नुपर्छ भन्ने कुरा मात्रै गरेको टिएमसी होइन, बङ्गाल सरकारसँग पार्टी मिलेको नि मिल्नु त पऱ्यो नि त। हेर्नुहोस् है अब यो बङ्गाल सरकारले तपाईँले हामीले खाएको घाँस बाँसको अरे ट्याक्स तिरेपछि त उहाँबाट नै हामीले माग्नु पऱ्यो नि त, हो कि भन्छ त त्यसको हामीले पाउनुपर्ने सहुलियत त्यहाँ अधिकार त खोज्नु पऱ्यो नि त, हामी त सिक्किममा गएर माग्ने कुरा आएन नि त, त्यसको हिसाबले पो त। तर हामी हेर्नुहोस् है रिजनल पार्टी बाँच्नुपर्छ भन्ने हिसाबले नै हामीले यसलाई एकदमै फोकस गर्छौँ, रिजनल बाँच्नै पर्छ किनभने राष्ट्रिय पार्टीले हाम्रो बुनियादी समस्यालाई समाधान गर्दैन र बोक्दैन भन्ने कुरा अब तपाईँहरूलाई सबैलाई थाहै छ। र अहिलेसम्म हेर्नुहोस् है 86 यता रिजनल पार्टीलाई चुनावी मैदानमा यदि मिलिहालेको खण्डमा चाहिँ के हुन्छ तपाईँहरूको स्ट्यान्ड भन्ने कुरा हो नि। होइन मैले अघि भने त हामी चाहिँ समर्थन चाहिँ गर्दैनौँ, अब सायद स्थितिअनुसार पार्टीमाथि विद्रोह गर्नु पऱ्यो विद्रोह गर्नुपर्ने गर्छौँ, तर टिएमसीलाई हामी भोट चाहिँ दिँदैनौँ। र मेरो कमिटमेन्ट हो म आज यहीँबाट भन्छु एउटा युवा शक्तिको महासचिव है समष्टिको पञ्चायत समष्टिको हिसाबले म चाहिँ टिएमसीलाई भोट दिने पक्षमा चाहिँ छुइनँ। काठमाडौँको शिल्पी थिएटरका कलाकारहरूको उपस्थिति बिच आजदेखि कालेबुङमा 2 दिनव्यापी नाटक उत्सव सुरु भएको छ। कालेबुङ नाटक उत्सव विशेष गरी कोभिडको कारणले गर्दाखेरि कलाकारहरूको भेटघाट भएको छैन, विशेष गरी नाटक कलाकारहरूको र त्यसै पनि नाटक अहिले हराएर गइरहेको छ भन्ने सबैलाई थाहा भएको कुरा हो। भानुपाला बाहेक अरू नाटकै छैन पनि पाहाडमा र यो टाइममा एउटा कालेबुङको सबै नाटकका साथीभाइहरू लिएर भानुपाला नाटक वेलफेयर एसोसिएसनको पहलमा नाटक उत्सव गर्नुपर्छ भन्ने एउटा सोच आयो र हुन त यो 2021 गर्ने हामी प्लान थियो तर यो कोभिड कारणले हामी गर्न सकेनौँ र यो वर्ष हामीले गऱ्यौँ र यसमा चाहिँ विशेष गरी नाटक किन चाहिँ नाटक मान्छे बनिनु छोड्यो त होइन, निर्देशक पनि छन् कलाकार पनि छन् दर्शक पनि छन् तर हाम्रोमा के कमी छ त होइन, यो चिजमा हाम्रो कतिवटा हाम्रो कुराहरू भइरहेको छ र सँगसँगै अलिकति एउटा माहौल क्रिएट गरौँ भन्ने पनि हाम्रो सोच भएर एउटा 2 दिने उत्सव राखेका छौँ र यसमा तपाईँहरूले अघि देख्नुभयो होला हामीले ऱ्याली गऱ्यौँ, कलाकारहरूको ऱ्याली प्रायः हुँदैन पनि होइन, योभन्दा अगाडि 2019 गभर्मेन्ट अफ वेस्ट बेङ्गल गभर्मेन्टको पश्चिम बङ्गाल नाटक एकाडेमीको तर्फबाट जब नाटक हुँदाखेरि त्यो समय म स्वयं थिएँ, 4 दिनको हामीले फेस्टिवल गरेथ्यौँ त्यो समयमा पनि हामीले ऱ्याली गरेको थियौँ र आज फेरि पुनः हामी ऱ्याली गऱ्यौँ र फर्स्ट 11 बजी ऱ्याली थियो, त्यसपछि हामीले आज विशेष गरी यो अनि देउराली हुन्छ नाटकको 50 वर्ष पुगेको अवसरमा हाम्रो नाटक शिरोमणि मनबहादुर मुखिया सरलाई प्रथम भानुपाला नाट्य रत्न पुरस्कारले हामीले सम्मान गर्ने हाम्रो मौका पायौँ र यो हाम्रो अभाग्य हो र उहाँ एउटा 78 इयर्स पुग्नु भएको एउटा फेरि यहाँ हुनुहुन्न काठमाडौँमा हुनुहुन्थ्यो उहाँ होइन काठमाडौँ यहाँ आइदिनु भयो र सँगै आज हाम्रो फर्स्ट डे प्रोग्राममा 3 जना हाम्रा नाटक क्षेत्रमा एउटा विभूति नै भनौँ श्रेय सर सिके श्रेष्ठ सर उहाँ आउनु सक्नु भएन, उहाँको अघिल्लै कार्यक्रम आसामपट्टि कार्यक्रम भएको हुनाले उहाँ आउनु सक्दिनँ भनेर भन्नुभएको थियो र सिके श्रेष्ठ सर दार्जिलिङबाट हाम्रो देउरा शेर्पा सुनको औँठी उहाँलाई नचिने बिरलै होला र सिक्किमबाट हाम्रो सिक्किम कलाकार सङ्गठनका अध्यक्ष चुनलाल घिमिरेलाई हामीले सम्मान पनि गऱ्यौँ र पहिलो दिन कार्यक्रममा हामीले सिलगढीबाट नेपाली नाटक छ एउटा र त्यसपछि अर्को एउटा यसपछि अर्को नाटक छ हाम्रो अन्तिम लक्ष्य हिन्दी नाटक छ, यो राम्रो नाटक छ, योभन्दा पहिला पनि हामीले यहाँ सो गरेको थियौँ, यो एउटा गभर्मेन्टको प्रोग्राममा हामी सो भएको थियो र यो राम्रो नाटक छ र भोलिको दिनमा एउटा नाटक एउटा गोष्ठी राखेको छौँ हामीले विशेष गरी नाटक किन नाटक भइरहेको छैन त
यसमा हाम्रो मनोज बगोडी साथीलाई साथीले यसलाई गर्नुहुँदैछ र नेपालबाट जो शिल्पी थिएटर साथीहरू आउनुभएको छ उहाँहरू एकै फोनमा रिक्वेस्टमा उहाँहरू आइदिनु भएको छ र एउटा हेरौँ न उहाँहरूले हाम्रो हेर्नुहुन्छ हामीले उहाँहरूको नाटक हेरौँ होइन एउटा हेर्ने परम्परा बनाउनुपर्छ सबभन्दा ठुलो चाहिँ हामी नाटक कल्चर बनाऊ होइन नेपालमा अब शिल्पी छ दयाङ टिमहरूको मण्डेला छ भनेपछि हाम्रो यो टाउनल छ अरू केही पनि छैन यो टाउनलमा गर्नु स्थिति पनि छैन यत्रो बिना मान्छे कहाँबाट जुटाउनु 150-200 मान्छे आँट्ने एउटा हल बनाऊ हाम्रो छ नि इन्भेस्टरहरू राम्रो राम्रो मान्छेहरू छ नि होइन उहाँहरूसँग कुरा भइरहेछ र एउटा सुरु हो पहल हामी गर्दैछौँ र हुनसक्छ यो आउँदो एक दुई वर्षभित्रमा पाहाडमा कालिम्पोङ दार्जिलिङ सिलगढी र गान्तोकमा सायद नाटकको हल हुन्छ होला जस्तो हाम्रो आशा छ र त्यही समयमा नाटक कलाकारहरूले नयाँ नयाँ कलाकारहरूले होइन नयाँ नयाँ भाइहरू छन् र जो भाइहरूले नाटक क्षेत्रमा कला क्षेत्रमा कुछ गर्छु भन्ने गर्छन् होला भन्ने पनि हामीलाई आशा छ देखिरहेको छु हामी रोशन भाइको कुरा गर्छु म होइन रिपोर्टर हो रोशन भाइ तर ऊ एउटा मोडल पनि हो उसकोमा आशा छ हामीलाई आशा लाग्छ एउटा राम्रो भाइ छ केटो छ कुछ गर्छ भन्ने धेरै अरू पनि छन् अब अरूलाई देखेको छैन हामीले र हामीले यसो सुरु गऱ्यौँ भने सबैले मौका पाउँथ्यो एउटा इन्डस्ट्री भएर जान्थ्यो भन्ने हाम्रो एउटा सोच छ त्यसैले नै हामीले यो कालिम्पोङ नाटक उत्सव 2022 हामीले सुरु गरेको थियो लगभग 2 महिनापछि त्रिवेणी कोविड अस्पतालका कर्मचारीहरूको अनसन फिर्ता भएको छ कर्मचारीहरूको काम यथावत रहने भए पनि अनसन फिर्ता लिएको दावी सञ्जोग गुप्ताले आज गरेका छन् उनले आन्दोलनमा सहयोग पुर्याउने सबैप्रति आभार पनि व्यक्त गरेका छन् यसरी हामी आज सोसियल मिडियाको अगाडि हामी जुन कोविड परिवार जुन आइरहेको छ र हाम्रो जुन आन्दोलन चलिरहेको छ सबलाई विजित भएकै कुरो हो जाने कुरो हो र त्यो आन्दोलनमा हिजोको दिनमा हाम्रो सक्सेस भयो र कन्टिन्यू भयो हाम्रो काम जुन सरकार पक्षबाट यसरी नै हाम्रो त्यो आन्दोलन समयमा धारणाको समयमा जो जसले हामीलाई एउटा सहयोग पुर्याउनु भएको थियो अल पार्टी जुन चाहिँ दार्जिलिङ कालिम्पोङ क्षेत्रबाट जुन अल पार्टीका लिडरहरू आउनुभएको थियो उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ र धन्यवादको लिस्टमा महेन्द्र पिल्लामा दाजु उहाँ आउनुभएको थियो उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ एसपी शर्मा ज्यूलाई अनि साथै तारा सुन्दास दाजु जुन सिपिएम पार्टीबाट उहाँ जुन पटक पटक हामीसँग जोगाजोग फोनमा अनि साथै 2-3 पल्ट आएर अफिसतिर पनि धेरै कुराहरू चलाइदिनु भएको थियो बोलिदिनु भएको थियो उहाँलाई पनि हाम्रो कोभिड तर्फबाट धन्यवाद त्यसरी नै रुदेन सादा लेप्चा जुन एमएलए कालिम्पोङ विधायक हुनुहुन्छ उहाँलाई पनि धन्यवाद हामी दिन चाहन्छौँ अनि साथै अनि थापा दाजु जुन चाहिँ आउनुभएको थियो उहाँ चाहिँ फर्स्टमा आउनुभएको थियो हाम्रो दुगोसी बुझेर उहाँले भन्नुभएको थियो हामी हाम्रो कर्मचारीलाई कि यो अस्पतालसँग मेरो एउटा सेन्टिमेन्टल जोडेको छ र तिमीहरूको जुन आवाज छ माग छ जाइज छ यो तिमीहरूको हुनैपर्छ म कलकत्ता स्तरमा मन्त्री लेभलमा सिएम लेभलमा यो कुराहरू तिमीहरूको अवस्थाको त्यो टेबलमा लगिदिन्छु भनेर त्यसरी नै सिएम जुन दार्जिलिङ भिजिट आउनुभएको थियो दार्जिलिङ भिजिट आउँदाखेरि सिएमको टेबलमा पनि एउटा अफिसियली पत्रचार गरेर कोभिडको पनि समस्याको समाधान हुनुपर्छ भनेर अनि दाजु अनि साथै उहाँको टोलीले सिएमको अगाडि राखिदिनु भएको यो विदितै भएको कुरो हो सबले सोसियल मिडियामा आएकै कुरा हो त्यसरी नै पनि प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनि दाजुलाई पनि हाम्रो कर्मचारीको तर्फबाट धन्यवाद दिन चाहन्छौँ त्यसरी नै विमल दाजु अनि रोशन दाजु जुन जनमुक्ति मोर्चाको अध्यक्ष हुनुहुन्छ विमल दाजु उहाँ पनि आइदिनु भयो हाम्रो आवाजमा आवाज मिलाइदिनु उहाँहरूलाई पनि हाम्रो तर्फबाट हामी धन्यवाद दिन चाहन्छौँ त्यसरी नै जेनेलेपका ब्रान्च कमिटीका कालिम्पोङबाट जुन अङ्कल दाजुहरू आउनुभएको थियो उहाँहरूलाई पनि हाम्रो तर्फबाट धन्यवाद दिन चाहन्छौँ त्यसरी नै हाम्रो पार्टीका अध्यक्ष अजय एडवर्डज्यू आउनुभएको थियो हाम्रो दुईकोसी बुझिदिनुको लागि र हाम्रो पार्टीको अध्यक्षलाई पनि हाम्रो कर्मचारीको तर्फबाट धन्यवाद दिन चाहन्छौँ त्यसरी नै हाम्रो पार्टीका शाखा लेभल अनि साथै समष्टि लेभलका जुन प्रतिनिधिहरू आउनुभएको थियो फर्स्टमै उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ त्यसरी नै जनमुक्ति मोर्चाका समष्टि लेभलका प्रतिनिधि दाजुहरू जुन आउनुभएको थियो हाम्रो धारणाको समयमा उहाँहरू जुन चाहिँ हामीलाई खदा लगाएर जुन चाहिँ सम्मान गरेर तपाईँहरूको आवाज र आवाजमा हामी मिलाएर हामी अघि आउँछौँ भनेर जुन चाहिँ आउनुभएको थियो सहयोग पुर्याउनुको लागि उहाँ दाजुहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ यसरी नै तृणमूल काङ्ग्रेसका दार्जिलिङ अनि कालिम्पोङ डिस्ट्रिक्टका प्रेसिडेन्ट साथै राज्यसभा सांसद एमपी शान्ता दिदी पनि आउनुभएको थियो उहाँले पनि धेरै प्रिन्सिपल सेक्रेटरीदेखि डिएम लेभलसम्मदेखि कलकत्ता लेभलसम्म म कुरा यो राखिदिन्छु भनेर हाम्रै अगाडि पनि फोन गरेर जुन चाहिँ उहाँले एउटा वार्तालाप गर्नुभएको थियो
तृणमूल कांग्रेस का राज्यसभा एमपी शांता दीला पनि धन्यवाद दिन चाहन्छु र यसरी जति पनि हामीलाई जति पनि पार्टीहरु आएर हामीलाई सहयोग पुर्याउनु भयो आवाजमा आवाज आएर बोलदिनु भयो त्यसको लागि आज हामी सक्सेस पनि भयौ सफलता पनि भयौ त्यसको लागि हामी अल पार्टीलाई हामी हाम्रो कर्मचारीको तर्फबाट हामी धन्यवाद दिन चाहन्छु आउनु भएको थियो आमा पार्टीहरु साथै भाई बहिनीहरु बहिनीहरु आउनु भएको थियो उहाँहरुलाई पनि हामी धन्यवाद दिन चाहन्छु कर्मचारीको तर्फबाट त्यसरी नै टिस्टा राफ्टिङ राफ्टिङबाट टिस्टा रङ्गीत राफ्टिङ अनर एसोसिएसनको तर्फबाट पनि मेरै साथीभाइहरू हुनुहुन्छ उहाँहरू पनि आउनुभएको थियो उहाँहरूले पनि धेरै हामीलाई सहयोग पुर्याउनु भयो काठमा काठ मिलाएर हाम्रो लागि बोलिदिनु भयो र त्यसको लागि उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ त्यसरी नै मङमाया क्षेत्रबाट एसएससी ग्रुपका दिदीहरू हुनुभएको थियो उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ त्यसरी नै हाम्रो यो त्रिवेणी क्षेत्रमा क्याम्पिङ गराउँछ यो क्याम्पिङबाट पनि जति पनि हामीलाई सहयोग पुर्याउनु भयो अल क्याम्पिङ तर्फबाट यो क्याम्पिङ ग्रुपलाई पनि हामी मोरी मोरी धन्यवाद दिन चाहन्छौँ हाम्रो आन्दोलनमा सहयोग पुर्याउनु भएकोमा त्यसरी नै मौनिस्टार एकाडेमी जुन टिस्टामा स्कुल हुनुहुन्छ मौनिस्टार एकाडेमीका छात्र गणहरू र साथै विद्यार्थीहरू जुन आउनुभएको थियो साथै स्कुलका गुरुआमा गुरुबाउ साथै स्कुलका प्रिन्सिपल आउनुभएको थियो र हामीलाई पनि यहाँ आएर कुनै पनि विघ्न बाधा आए केही पनि तपाईँहरूलाई साह्रो गरे पुरा हामी छौँ तपाईँहरूको निम्ति हामीलाई भन्नुहोस् भनेर उहाँहरूले जुन चाहिँ आवाजमा आवाज मिलाएर हामीलाई जुन आश्वासन दिनुभएको थियो त्यसरी नै मोनिस्टर एकाडेमीलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ त्यसरी नै तपाईँको विवेक एन्ड गुरुङ विवेक गुरुङ विक्की छेत्री एन्ड फ्रेन्ड जो चाहिँ कालिम्पोङका भाइहरू हुनुहुन्छ जो चाहिँ हाम्रो भाइहरू हस्पिटलमा जुन चाहिँ एडमिट भएको थियो त्यो समयमा त्यसलाई खानापिनादेखि हरेक कुरोमा हेरचाह गरिदिएकोमा जुन चाहिँ सहयोग पुर्याउनु भयो हस्पिटलमा आएर र त्यसको लागि हामी त्यति बेला भ्याइ नै भ्याइ थियौँ हामी यहाँ एउटा टोली यहाँ बस्नुपर्ने एउटा टोली हामी अफिसियली कुद्नुपर्ने र बिमारीहरूलाई कसले याद गर्ने भन्दाखेरि त्यो समयकालमा विवेक गुरुङ एन्ड रिक्की छेत्री एन्ड फ्रेन्ड उनीहरू आएर जुन सहयोग पुर्याउनु भयो हेरचाह गर्नुभयो हाम्रो स्टाफहरूलाई त्यसको लागि हामी उहाँ भाइहरूलाई पनि हामी कोभिडको तर्फबाट धन्यवाद दिन चाहन्छौँ र यसरी नै हाम्रो अब आगामी यो जुन चाहिँ महिना अहिले जुन छ जुलाईदेखि हाम्रो कन्टिन्यू नै भएको छ र यही हस्पिटलमा यो हस्पिटल पनि फ्युचरमा गएर सुपर स्पेसलिस्ट हस्पिटल या आइदर जेनरल हस्पिटल अब बनाउने एउटा गभर्मेन्टको इच्छा रहेछ र हामीलाई बिचमा अलिकति यो इलेक्सनले गर्दाखेरि हामीलाई अलिकति यो उयो भएको छ अलिकति काम कुरो गर्नु बाधा भएको छ त्यसले गर्दाखेरि इलेक्सन पश्चात यसलाई यो हस्पिटललाई केही न केही बनाउने भनेर एउटा गभर्मेन्टको पनि टेक रहेछ एउटा गभर्मेन्टको सोच रहेछ गभर्मेन्टले पनि अलरेडी कालिम्पोङ सिएमओच जिटिए प्रिन्सिपल सेक्रेटरी जिटिए हेल्थ एक्जिक्युटिभ डाइरेक्टरहरूले पनि कलकत्ता हामी फेरि सोसियल मिडियामा अगाडि आएको कारण अघि आउनुको कारण हाम्रो जुन चाहिँ कोभिडमा हाम्रो धारणा प्रदर्शन अनि साथै हाम्रो अनसन चलिरहेको थियो र अनसनमा सबैलाई अब यो थाहै भएको कुरो हो कि हाम्रो जुन चाहिँ यहाँ कामको मूल्याङ्कन नभएर जुन हाम्रो भाइ बहिनीहरूले जुन चाहिँ काम गरिरहेको थियो त्यसको मूल्याङ्कन नभएर सरकारले पनि अनदेखा गर्दाखेरि हामी अनसनमा उत्रेको थियौँ र त्यसले गर्दा हाम्रो एउटा गाइस माग थियो त्यो मागको लागि हामीले माग माग्दाखेरि हामीले एउटा डिस्ट्रिक्ट लेभलदेखि लिएर कलकत्ता लेभलसम्म पनि हामीले हाम्रो कागजहरू पत्राचार गरेको थियौँ त्यो समयमा र अहिले घरि आएर हिजो मात्र जिटिएबाट हेल्थ एक्जिक्युटिभ डाइरेक्टर कालिम्पोङ सिएमओच डिप्युटी वान आएर हाम्रो कुरा उहाँहरूले
सुनिदिनु भयो यो भन्दा अघि पनि हामीले हाम्रो अनसन जारी नै थियो त्यतिबेला हाम्रो एउटा कोभिडको कर्मचारीको टोली हामी अनसन उठाउनु भन्दा एक दिन अगाडि दुई दिन अगाडि पनि हामी 5:30 मा प्रिन्सिपल सेक्रेटरीसँग हाम्रो मिटिङ थियो त त्यो मिटिङ फलदायक राम्रो भयो राम्रो भए पश्चात त्यसकै भोलिपल्ट उहाँहरूले एउटा हाम्रो कामलाई कन्टिन्यू गरिदिने जुन आश्वासन हामीलाई दियो र त्यसले गर्दाखेरि त्यसकै भोलिपल्ट अनसन उठाउने एउटा कार्यक्रम थियो र कतिवटा कुरा विघ्न बाधा र हाम्रै कोभिडको स्टाफ का उहाँको पिताको अशुभ कार्यमा धेरै सबैजना स्टाफ उहाँ त्यहाँनिर लागि परेकोले गर्दाखेरि अनि त्यसले गर्दा हामीले डेट पोस्टपोन गर्नु पऱ्यो डेट पोस्टपोन गर्दा अचानकै माथिबाट सरहरू आएर 4 बजीतिर आएर उहाँहरूले एउटा प्रोग्राम राखेर र उहाँहरूले हाम्रो अनसनकारीहरूलाई अनि अल स्टाफहरूलाई एउटा खदाको स्वरूप एउटा मायाको स्वरूप उहाँहरूले खदा लाएर सबैलाई र जुस दिएर अनसन उठाएको थियो र हिजो अनसन उठाउँदा उठाउँदा पनि तपाईँको धेरै समय गइसकेको थियो र हाम्रो स्टाफको उहाँको बाबाको पनि त्यो काम परेकोले गर्दाखेरि हाम्रो धेरै हाम्रो बिची व्यवस्थामा थियो हाम्रो कर्मचारीहरू त्यसले गर्दाखेरि हामीले हिजो सोसियल मिडियामा अघि आउन सकेन र आज हामीले हामीसँग जोडेको जुन चाहिँ हामीसँग आन्दोलन समयमा हाम्रो जुन आन्दोलन चल्दै थियो धारणा अनि अनसन चल्दै थियो त्यो समयकालमा हाम्रो आवाजलाई आवाज मिलाएर बोलिदिने यहाँ आएर हामीसँग बसिदिने हाम्रो तपाईँहरूको काम एकदम जायज हो तपाईँहरूको माग जायज हो तपाईँहरूले यो काम पाउनै पर्छ भनेर जुन आवाजमा आवाज मिलाएर त्यो आन्दोलन समयमा हामीसँग जोडेर बसेका व्यक्तिहरूलाई सङ्घ संस्थाहरूलाई हामी सोसियल मिडियाको तर्फबाट हामी धन्यवाद दिन चाहन्छौँ र विशेष हुनुहुन्छ कालेबुङबाट उहाँहरूले धारणादेखि नै हाम्रो धारणा स्टार्ट भएकोदेखि नै अनसनसम्म पनि उहाँहरूले हरेक कुरोमा सहयोग पुर्याउनु भयो इभन हाम्रो भाइहरू त्यो समयकालमा अनसन बस्दा धेरै बिमार भएर हस्पिटल जाँदा पनि हस्पिटलसम्म पनि हार्टफिल संस्थाका भाइहरूले साथीभाइहरूले त्यहाँसम्म पनि सहयोग पुर्याउनु भयो र हेरचाह गर्ने पनि उहाँहरूले काम गर्नुभयो हाम्रो स्टाफलाई त्यसको लागि हार्टफिल संस्थालाई हाम्रो कोभिडको कर्मचारीको तर्फबाट हामी एकदमै मुनिमुनि धन्यवाद दिन चाहन्छौँ यो जुन सहयोग छ यो सहयोग हामी कहिले पनि बिर्सिने छैनौँ भोलिको दिनमा पनि र यसरी नै मित्र समूह जो टिस्टा क्षेत्रलाई लिएर अनि हाइवे क्षेत्र लिएर अहिले हामीले धेरै मित्र समूहको सोसियल मिडियामा देख्न पाउँछौँ डिस्ट्रिक्ट लेभलसम्म गएर उहाँहरूले एकदमै राम्रो राम्रो कार्यहरू गर्नुहुँदैछ एकदम गरिब दुःखीको लागि अगाडि आएर बोलिदिने सहयोग पुर्याउने गर्नुहुँदैछ र मित्र समूहले पनि हामीलाई धेरै कुरोमा यहाँनिर सहयोग पुर्याउनु भयो हाम्रो लागि आवाजमा आवाज मिलाएर बोलिदिनु भयो यहाँसम्म कि मित्र समूहले भोलिको दिनमा तपाईँहरूलाई आपतकालीन के परेको बेलामा के सहारा गरेर परेको बेलामा हामी पनि आएर तपाईँहरूको निम्ति यहाँ बसिदिन्छौँ यो अनसनमा भनेर त्यहाँसम्म पनि हामीलाई एउटा आश्वासन दिनुभयो र त्यसको लागि मित्र समूहलाई पनि टिस्टा मित्र समूहलाई पनि हामी एकदमै आन्तरिक हृदयबाट हाम्रो कोभिड कर्मचारीको तर्फबाट हामी धन्यवाद दिन चाहन्छौँ साथै प्रकृति परिवार जुन चाहिँ समाज हुनुहुन्छ टिस्टा डायफोनको उहाँहरू पनि आएर हामीसँग हातमा हात मिलाएर काँधमा काँध मिलाएर आवाजमा आवाज मिलाएर हामीलाई जुन सहयोग गर्नुभयो प्रकृति परिवार समाजलाई उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ त्यसै फ्रेन्ड्स फरेभर जुन कालिम्पोङबाट आउनुभएको थियो दाजु भाइ बहिनीहरू आउनुभएको थियो उहाँहरूले पनि हामीलाई दिनौ दिन हामीसँग कन्ट्याक्ट गरेर तपाईँहरूको के उपलब्धि हुँदैछ कस्तो हुँदैछ भनेर हामीलाई सोधिबस्थ्यो उहाँहरू पनि आएर हामीलाई काँधमा काँध मिलाउनु भयो उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ र साथै
विदुर फाउन्डेसन विदुर फाउन्डेसनका भाइहरु जुन आउनु भएको थियो हामीसँग यहाँ भेट्नको लागि र आवास मिलाउनको लागि साथै उहाँहरुले हाम्रो निम्ति कालेबुङ डीएमलाई पनि पत्रचार गरे त्यो डीएम अफिसमा गएर र हाम्रो लागि आवास बुलन्द गरेर उहाँहरुले डीएम पक्षमा पनि राख्नु भयो विदुर फाउन्डेसनले र विदुर फाउन्डेसनलाई पनि हामी धन्यवाद दिन चाहन्छौ त्यसरी नै सिनियर सिटिजन टिस्टा डाइफोन जुन चाहिँ सिनियर सिटिजन टिस्टा डाइफोनबाट आउनु भएको थियो हाम्रो काका अंकलहरु उहाँहरुले पनि हामीलाई सहयोग पुर्याएकोमा त्यो आन्दोलनमा उहाँहरुलाई पनि हामी धन्यवाद दिन चाहन्छौ त्यसरी नै हाम्रो गजेन दाजु जुन चाहिँ एउटा गजेन दाजु गजेन गुरुङ भनिन्छ उहाँ अलिक पछिल्लो व्यक्ति हो कालेबुङका उहाँ पनि एउटा मानवताको हैसियतले हाम्रो खबर सुनेर उहाँले पनि हाम्रो न्यूज सोसियल मिडियामा देखेर उहाँ पनि आउनु भएको थियो र उहाँ आएर पनि उहाँले पनि धेरै हामीसँग अब काठमा काठ मिलाएर हाम्रो निम्ति हवस् त दर्शकबिन यो थियो आजको संवाद कालेबुङको प्रस्तुति र भोलिको प्रस्तुति हेर्न नभुल्नुहोला तबसम्मको लागि म लगायत सम्पूर्ण संवाद कालेबुङ टोलीलाई बिदा दिनुहोस् नमस्कार।